विश्व स्वास्थ्य संगठन WHO ले पछिल्लो समय भारतमा देखिएको निपाह भाइरसको संक्रमण र यसको जोखिमबारे नयाँ विश्लेषण सार्वजनिक गरेको छ। जनावरबाट मानिसमा सर्ने यो दुर्लभ र खतरनाक भाइरसका कारण 40 देखि 75% सम्म बिरामीको मृत्यु हुन सक्ने भए पनि यसको विरुद्ध अहिलेसम्म कुनै आधिकारिक खोप वा उपचार उपलब्ध छैन। मुख्यतः फलफूल खाने चमेरा फ्रुट ब्याटबाट सर्ने यो भाइरस भारतका विभिन्न राज्यहरूमा मौसमी रूपमा देखिँदै आएको छ। भारतको पश्चिम बंगालमा यो तेस्रो पटक देखिएको हो भने सन् 2018 यता केरला राज्यमा पटक पटक यसका लहरहरू देखिएका छन्। WHO का अनुसार भारतमा विशेष गरी काँचो खजुरको रस सेवन गर्ने र चमेराको चहल पहल बढी हुने डिसेम्बरदेखि मे महिनासम्म यसको जोखिम उच्च रहन्छ। सुरुवाती लक्षणहरू सामान्य हुने भएकाले समयमै रोग पहिचान गर्न कठिन हुनु र विशिष्ट औषधि नहुनुले यसको जोखिमलाई थप चुनौतीपूर्ण बनाएको छ। भारतमा संक्रमण देखिए पनि नेपाल लगायतका छिमेकी मुलुकहरूका लागि भने WHO ले यसको क्षेत्रीय जोखिम न्यून रहेको जनाएको छ। अहिलेसम्म यो भाइरस सीमा पार गरेर अर्को देशमा पुगेको आधिकारिक तथ्य फेला परेको छैन। यद्यपि चमेराहरूको ओहोर दोहोर हुने साझा प्राकृतिक करिडर र विगतको संक्रमणको इतिहासका कारण जोखिम बढ्ने पूर्ण रूपमा टरेको छैन। मानिसबाट मानिसमा समेत सर्न सक्ने यो भाइरस अस्पताल वा घरमा बिरामीको हेरचाह गर्दा र उनीहरूको शारीरिक तरल पदार्थको सम्पर्कमा आउँदा फैलन सक्ने भएकाले सतर्कता अपनाउन आवश्यक देखिन्छ। हालसम्म भारत बाहिर यो संक्रमण नफैलिएका कारण विश्वव्यापी रूपमा यसको जोखिम न्यून रहेको मूल्याङ्कन गरिएको छ। भारतले आफ्ना केन्द्रीय र राज्य स्तरका द्रुत प्रतिकार्य टोलीहरू RRT मार्फत संक्रमण नियन्त्रण र परीक्षण क्षमतामा सुधार गरेकाले पनि क्षेत्रीय स्तरमा ठूलो खतरा नदेखिएको WHO को ठहर छ। तैपनि प्रारम्भिक निदानमा हुने ढिलाइले प्रकोप नियन्त्रणमा बाधा पुर्याउन सक्ने भएकाले स्वास्थ्य संस्थाहरूमा संक्रमण रोकथामका उपायहरू कडाइका साथ लागू गर्न सुझाइएको छ।